काठमाडौं को सामा खुशी खोला आसपास का बस्ती के इटली को भेनिस सिटी जस्तो बन्न सक्छ? सामाजिक सञ्जाल का केही प्रयोगकर्ताहरूले यस्तो जिज्ञासा उठाएका छन्। इटली को भेनिस सिटी 1600 वर्ष अघि बसेको यो बस्ती को बीचबाट समुद्र को पानी बग्छ, जो हेर्दा खोला वा नदी जस्तो देखिन्छ। पानीबाटै घरहरू ठड्याइएका छन्। आज त्यही ठाउँलाई इटली सरकारले पर्यटकीय हब को रूपमा विकास गरेको छ। यता काठमाडौँको सामाखुशी खोला, जुन खोलाले 13 वर्षे बालक विधान आले मगरलाई बगाएपछि काठमाडौँ महानगरले खोलामाथि बिछ्याइएका सबै कंक्रीटका ढलानहरू हटाउन थाल्यो। ढलानमाथि डोजर चलेपछि आज खोला छ्याङ्ग भएको छ र ढलानभित्र लुकेका केही करतूतहरू खुलेका छन्। सामाखुशी खोला माथिको बलमिच्याई यतिसम्म रहेछ कि खोलैबाट घरका पिलरहरू उठाइएका रहेछन्। खोलालाई लगाउनु पर्ने पर्खाल र घरको पर्खाल एउटै गरी घर बनाइएको पनि भेटियो। खोलामै सेफ्टी ट्याङ्कीबाट आउने फोहोर मिसाइएको देखियो। खोलैलाई घरको आँगन बनाएर वर्षौंसम्म प्रयोग गरेको त सबैले देखेकै हो। यस्तो बलमिच्याई रानीबारीदेखि रेडन कलेज हुँदै विष्णुमती पुलसम्म करिब 3 किलोमिटरमा देखिन्छ, जहाँ अहिले काठमाडौँ महानगरले डोजर चलाउन थालेको छ। सामाखुशी खोला आसपासका बस्तीलाई इटलीको भेनिस सिटीसँग तुलना गर्न थालिएपछि मलाई एउटा सानो कुरा भन्न मन लाग्यो। पहिलो कुरा त काठमाडौँ महानगरपालिकाले जे कामको सुरुवात गर्यो त्यो अत्यन्तै सराहनीय छ। दोस्रो कुरा, अन्य ठाउँको खोला आसपास मापदण्ड विपरीत घर बनाएका घर धनीहरूले के सोच्नु पर्यो भने यस्तो दिन मेरो पनि कुनै पनि बेला आउन सक्छ। अर्को कुरा, जो खोला आसपासमा जग्गा किनेर घर बनाउँदै हुनुहुन्छ, तपाईँहरूले कम्तीमा पनि मैले यस्तो दिन भोग्नु नपरोस् भनेर सचेत भइदिनुहोला। ढलानमाथि डोजर चलेर लथालिङ्ग भएको अहिलेको अवस्था देखेर भोगेर धेरैलाई वाक्क दिक्क लाग्न सक्छ, तर के हामीले यस्तो गर्न नसकौँला? सामाखुशी खोलामा सङ्लो पानी बगाउने, खोला छेउका सडकलाई आकर्षक कालो पत्रे गर्ने, सडकको छेउमा रेलिङ बार लगाउने, सडकबाट घर जान आकर्षक बेली ब्रिज राख्ने, खोलासँगै जोडिएका घरहरूमा एकै खालका कलर गर्ने, खाली भएका केही स्पेसमा रङ्गी बिरङ्गी फुलहरू लगाउने, बस यति गर्न सके के सामाखुशी खोला आसपासका बस्ती अर्को भेनिस सिटी बन्न नसक्ला?